रौतहट को राजापुर में भएको बम विस्फोट में घाइते भएकाहरूलाई इट्टा भट्टा में जिउँदै जलाएको आरोप में नेपाली कांग्रेस का नेता तथा सांसद मोहम्मद अफताब आलम घटना भएको 12 वर्ष पछि पक्राउ परे। 12 वर्षदेखि अन्याय बेहोर्दै आएका पीडितहरूले न्याय पाउनेमा झिनो आशा पलाएको छ। पण्डितसँग मैले सोधे, पण्डितले बताउनु भयो कि 12 वर्ष बितेपछि 13 वर्षमा त्यसको गयामा गएर आलम पक्राउ प्रकरणलाई रौतहटवासीले रौतहटमा 12 वर्षपछि खोला फर्किएको रूपमा लिएका छन्। आलम अहिले ललितपुरको नखु कारागारमा जेल जीवन बिताइरहेका छन्। नेपालगञ्जको कुहलपुरमा विद्यालय जाँदै गरेकी एक बालिकालाई ट्रकले ठक्कर दियो, उनी गम्भीर घाइते भइन्। दुर्घटनामा उनको खुट्टा गुम्यो, जसको विरोधमा विद्यार्थीहरू आन्दोलनमा उत्रिए। राजमार्ग अवरुद्ध भयो, ट्रकमा आगजनी भयो, घटनाले ठूलो रूप लियो। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले चैत 11 गतेदेखि देशव्यापी लकडाउन गर्यो। घरेलु तथा बाह्य हवाई उडान बन्द भए। विदेशमा रहेका नेपालीलाई समेत आउन प्रतिबन्ध लगाइयो। भारतमा रहेका नेपाली समेत नेपाल आउन नपाउने भनियो। भारतबाट आएका हजारौं नेपाली सीमामा आएर अड्किएको खबर चर्चाको विषय बन्यो। सीमामा रोकिएका नेपालीहरू रातको समयमा नदी तर्दै स्वदेश छिरे। खुल्ला सिमानाको सदुपयोग गर्दै नेपालीहरू लुकी छिपी स्वदेश फर्किनुपर्ने बाध्यता भयो। यही बीचमा भारतबाट जबरजस्ती नेपाल प्रवेश गर्न खोज्ने भारतीयहरूलाई रोक्न खोज्दा सर्लाहीमा झडप भयो। झडपमा सशस्त्र प्रहरीले गोली चलाउँदा एक भारतीयको ज्यान गयो भने 3 जना घाइते भए। सीमामा भारतीयहरूले सशस्त्र प्रहरीमाथि पटक पटक आक्रमण गरेको घटना पनि चर्चामा रह्यो। 10 रुपैयाँमा पेटभरि खान पाउने विषयले पनि यस वर्ष निकै चर्चा पायो। लकडाउनका कारण खानालाई समस्यामा परेकालाई केही उत्साही युवाले ठाउँ ठाउँमा खाना खुवाए। त्यस्तै धार्मिक आस्थासँग जोडिएका क्षेत्रमा मदिराको बेचबिखनका विरुद्ध पनि हामीले आवाज उठाउँदै आयौँ। महोत्तरीको जलेश्वरनाथ महादेव मन्दिर वरिपरि हुने अवैध मदिराको व्यापारका बारेमा हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गरायौँ र मदिरा बेचबिखनमा प्रतिबन्ध लाग्यो। दोस्रो चरणमा हेर्दै जाँदा जिल्ला प्रहरी कार्यालयको नजिकै हामीले ठुलो मात्रामा मदिराको तयार गर्नभन्दा अगाडिको त्यो र मेटेरियल करिब करिब 15-20 हजार लिटरभन्दा पनि बढी आज हामीले फेला पारेका छौँ र नष्ट गरेका छौँ। यो क्रम निरन्तर उखुको मूल्य पाउन पटक पटक आन्दोलन गर्दै आएका उखु किसानका पक्षमा हाम्रो खबरदारी निरन्तर रह्यो। विभिन्न बहानामा चिनी मिल मालिकले उखुको पैसा नदिँदा उखु किसान निराश बनिरहे। यस विषयमा उद्योगी र उखु किसान बीच सम्झौता पनि भयो, तर अझै किसानले पुरै भुक्तानी पाउन सकेका छैनन्। त्यस्तै कृषि प्रधान देशका कृषकहरूले झेल्दै आएका विभिन्न समस्याहरूलाई पनि हामीले विशेष स्थान दिँदै आएका छौँ। हाल आएको सलह किराको आक्रमण होस् वा केही अगाडि देखिएको फौजी किराको हमला, किसानका पीडा सम्बन्धित निकायसम्म पुर्याउने जमर्को गरि नै रह्यौँ। तराईका जिल्लाहरूमा भइरहेको अवैध नदी दोहनका खबरहरू पनि हाम्रो प्राथमिकतामा परिरहे। स्थानीय प्रशासनकै मिलोमतोमा हुने नदीजन्य पदार्थको दोहन नरोकिँदा यसले निम्त्याउन सक्ने विनाशका विषयमा हामीले सम्बन्धित निकायहरूको ध्यानाकर्षण गरि नै रह्यौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस र सरकारले जारी गरेको लकडाउनको समयको फाइदा उठाउँदै देशभरका जङ्गलहरूमा काठको तस्करी निकै मौलाएको देखियो। वनको कर्मचारीकै मिलोमतोमा भइरहेको अवैध वन फडानीलाई पनि हामीले यो वर्ष विशेष स्थान दिएर प्रसारण गर्यौँ। देशका विभिन्न स्थानमा रहेका पर्यटकीय सम्भावना बोकेका स्थानको प्रचार प्रसारलाई पनि हामीले प्राथमिकताका साथ प्रसारण गर्यौँ।
पर्यटन वर्ष 2020 को सय गन्तव्य अन्तर्गत पर्न सफल ओखलढुङ्गाको पोकली झरनालाई चिनाउन स्थानीयले खेलेको भूमिकालाई पनि हामीले खबर बनायौं। पाल्पाको रिब्दीकोट एक ख्याहा जोगीथुमको एउटा यस्तो गाउँ जहाँ प्राय हरेक घरमा एउटा न एउटा अपाङ्गता भएकाहरू रहेका छन्। पुरै गाउँभर अपाङ्गता भएका व्यक्तिहरूको खबरलाई हामीले प्रसारण गर्यौं र त्यहाँसम्म पुगेर सहयोगी हातहरूले गरेको सहयोगलाई पनि प्रसारण गर्यौं।